गाडीले त 10 बजिसकेछ, तर सर अझै आउनु भएन। सर नआएपछि यस्तै त हो, केटाकेटीहरूको रमाइलो सुरु भइहाल्छ। झ्यालबाट पालिनी दिदीले पनि हेर्न थाल्नुभयो यिनीहरूको रमाइलो। यता केटाकेटीहरू गाउँदैछन्, उता सर आइसक्नु। सरलाई देखेर डराएर बसेका थिए, उल्टै सरले पनि पो गाउन थाल्नुभयो। ओहो, तबाट त यिनीहरूले कुनै गीत नै सोच्न सकेनन् हो त। अब के हुन्छ यिनीहरूको अन्दाज फेरि? हुन त हाम्री पालिनी दिदी पनि के कम। नथाटे भन्नुहोस् त, आफ्नो जीवन याद आयो है? अझ भनौँ, जीवनको त्यो पल जहाँ तपाईँले आफूलाई भुल्नु भएको थियो त्यो याद आयो है? त्यो साथीभाइसँगको जमघट, त्यो ट्राभलिङ, हाइकिङ, पिकनिक, पार्टी, के हो के?
हुन त स्कुले जीवनको कक्षा कोठाहरूदेखि लिएर जीवन रहदासम्म यदि कोही आफ्नो हो भने त्यो गीत हो अनि सङ्गीत हो। र त्यो गीत र सङ्गीतलाई यदि जीवनसँग साँच्चिकै कसैले जोड्छ भने त्यो अन्ताक्षरी हो। तपाईँको जीवनको अन्ताक्षरी अब रियालिटी सोको रूपमा। सङ्गीतको बारखरे अन्ताक्षरी घटस्थापनाको पावन अवसरमा अन्ताक्षरीको वर्ल्ड वाइड डिजिटल अडिसन सुरु भएको छ। गाइदिने हो, नासिदिने हो, जीवन जीदिने हो भन्ने लाग्छ भने अन्ताक्षरीको डिजिटल अडिसनमा सहभागी हुन सक्नुहुन्छ। डिजिटल अडिसनमा सहभागी हुनको लागि अन्ताक्षरीको वाट्सएप र भाइबर नम्बर 9868634807 आफ्नो नाम, नम्बर, ठेगाना खुलाई अन्ताक्षरी खेलेको भिडियो पठाउन सक्नुहुन्छ। आफूले पठाएको भिडियोमा अन्ताक्षरीको फर्मेटमा कम्तीमा 6 गीत गाएर पठाउनु पर्ने हुन्छ। A presentation of Nobody Production.